तपाईको चासोको विषय विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरु माझ आउनेछौं। नमस्कार, म सुमन ढुङ्गाना। चर्चित बागीहरू मैदानमै गठबन्धनदेखि सबैलाई आपत। 3000 बढी मतदान केन्द्र सुरक्षाको हिसाबमा संवेदनशील। निर्वाचनमा 3 लाख सुरक्षाकर्मी, लाइसेन्स प्राप्त हतियार पनि मागियो। वीरगञ्ज भन्सारमा अवैध असुली गर्ने प्रहरीलाई आशीर्वाद। रणनीतिक महत्त्वको पुल बनाएर सुस्तालाई मेन्स ल्यान्डमा जोड्ने कहिले। न्युज इनसाइटको आजको संस्करणमा हामी मक्सिर 4 गते हुने निर्वाचनको सुरक्षाका लागि सरकारी तयारी, वीरगञ्ज भन्सारमा भएको प्रहरी असुली प्रकरणको फलोअप र पुल बनाएर सुस्तालाई मेन्स ल्यान्डमा जोड्न किन ढिलाइ हुँदैछ लगायतका सामग्री लिएर उपस्थित भएका छौं। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 10,891 मतदान स्थल तोकिएको छ भने 22,226 मतदान केन्द्र कायम गरिएको छ। ठूला राजनीतिक दलबीच हुने प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय सीमा क्षेत्र, विगतमा बुथ लुटिएका, विवाद तथा झै झगडा भएका र भौगोलिक विकटता लगायत विगतको निर्वाचन सुरक्षा अनुभवको आधारमा मतदान स्थलहरूको संवेदनशीलता समेत वर्गीकरण गरिएको छ, जस अनुसार करिब 1/3 मतदान स्थल अति संवेदनशील सूचीमा परेका छन्। तर सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर मतदान स्थलको सूची भने सार्वजनिक गरिएको छैन। मतदान स्थलको संवेदनशीलता र सुरक्षा व्यवस्था कस्तो हुन्छ त? आसन्न निर्वाचनका लागि तोकिएका 10,891 मतदान स्थलमध्ये करिब 1/3 अति संवेदनशील सूचीमा राखिएको छ। विगतको निर्वाचनको सुरक्षा अनुभव लगायतका आधारमा गृह मन्त्रालयले आसन्न निर्वाचनमा 3080 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको हो। यस्तै 4420 मतदान स्थल संवेदनशील र 3391 मतदान स्थललाई कम संवेदनशील सूचीमा राखिएको छ। जिल्लाहरूबाट आएको रिपोर्टको आधारमा सुरक्षा संवेदनशीलता मूल्याङ्कन गरेर वर्गीकरण गरिएको हो। मतदान स्थलको वर्गीकरण: अति संवेदनशील 3080, संवेदनशील 4420, कम संवेदनशील 3391। यी सबै माध्यमहरूलाई हेरिरहेको टेक्निकल मेन पावर छ, जनशक्ति पनि छ। त्यो जनशक्तिले हाम्रो यहाँको जनशक्तिलाई सँगै बसेर यो अनुगमन गर्नको निम्ति, विवरणहरू हेर्नको निम्ति, कहाँ के भइराखेको छ थाहा पाउनको निम्ति सिकाइदियो भने पनि एउटा जनशक्ति हाम्रो बढ्छ, एउटा दक्ष जनशक्ति हामी चाहिँ सिर्जना गर्न सक्छौँ भनेर यो साझेदारी र सहकार्यको एउटा श्रृङ्खला प्रारम्भ गरेको हो। निर्वाचनलाई भयरहित एवं सुरक्षित रूपमा सम्पन्न गराउन अति संवेदनशील, संवेदनशील र कम संवेदनशील मतदान स्थलमा प्रहरी तथा म्यादी प्रहरी खटाउने बारे पनि निर्वाचन सुरक्षा कार्यविधि बनाइएको छ, जस अनुसार निर्वाचन सुरक्षामा सेना, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी गरी करिब 3 लाख जनशक्ति परिचालन गर्ने तयारी छ। गृह मन्त्रालयले स्वीकृत गरेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष सुरक्षा योजना 2079 एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरीबाट 71,693, सशस्त्रबाट 35,116, राष्ट्रिय अनुसन्धान विभागबाट 1,921 र बाँकी सेनाबाट खटिनेछन्। 1,15,000 म्यादी प्रहरी भर्नाको प्रक्रिया चलिरहेको छ। मतदान स्थलको आधारमा भित्री सुरक्षा व्यवस्था: अति संवेदनशील सूचीमा राखिएका मतदान स्थलमा 3 प्रहरी र 9 जना म्यादी प्रहरी खटाइने। संवेदनशीलमा 3 प्रहरी र 6 जना म्यादी प्रहरी खटाइने। कम संवेदनशील मतदान स्थलमा 3 प्रहरी र 5 जना म्यादी प्रहरी खटाइने। निर्वाचनमा सेना र सशस्त्र सहयोगी भूमिकामा खटिनेछन्। उनीहरूले मतदान स्थल आसपास गस्ती गर्नेछन्। यस्तै मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय र उम्मेद्वार सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई दिइएको छ। गएको स्थानीय निर्वाचनमा 2,945 मतदान स्थल अति संवेदनशील, 4,420 संवेदनशील र 3,391 स्थल कम संवेदनशीलको सूचीमा थिए। निर्वाचनलाई लोकतन्त्रको महान चाडको रूपमा पनि लिइन्छ। अहिले चुनावी चटारोले निर्वाचन आयोग सबैभन्दा बढी व्यस्त छ।
निर्वाचन नजिकिएसँगै सुरक्षा व्यवस्थाप्रति पनि चासो बढेको छ। अन्य समयको तुलनामा अहिले सुरक्षाको लागि विशेष रणनीति बनाउनु पर्ने हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विशिष्ट पदमा रहेका व्यक्तिहरू पनि उम्मेदवार भएकोले सुरक्षा व्यवस्थालाई थप कडाई गर्नुपर्ने हुन्छ, जसको सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालयको हुन्छ। निर्वाचन सुरक्षा तयारीबारे हामीले गृह मन्त्रालयसँग प्रतिक्रिया लिएका छौँ। नमस्कार, म प्रशान्त ठाकुर। मुलुकमा अहिले चुनावी सरगर्मी बढेको छ। उम्मेदवारहरू आफ्ना विभिन्न मुद्दा लिएर गाउँघरमा मतदाताको घर दैलोसम्म पुग्नमा व्यस्त छन् भने यता गृह मन्त्रालयमा पनि चुनावी चट्टारो बढेको छ। किनभने चुनावको बेलामा सुरक्षा व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। आज हामी चुनावी सुरक्षा व्यवस्था रणनीति बारेमा कुराकानी गर्नको लागि गृह मन्त्रालय पुगेका छौँ र गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेल अहिले मसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले अब चुनावी सरगर्मी देशभरि नै बढिरहेको बेला अवश्य पनि गृह मन्त्रालयमा चाहिँ यसको चट्टारो बढी नै होला, किनभने सम्पूर्ण सुरक्षा व्यवस्थाको ध्यान दिनुपर्छ। के छ अहिले, कतिको व्यस्तता छ गृह मन्त्रालयमा, चुनावी रणनीति के छ? निश्चय पनि चुनाव आउन अब करिब 39 दिन बाँकी छ। यो अवस्थामा हामी व्यस्त नै छौँ। चुनावमा अवश्य पनि स्वतन्त्र र भयरहित रूपमा निर्वाचनमा सहभागी हुन जनताको नैसर्गिक अधिकार पनि हो। त्यो नैसर्गिक अधिकारलाई सफलीभूत बनाउन हामी सबै सुरक्षा निकायको समन्वय गृह मन्त्रालयले गरेको छ। यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग लगायत सबैसँग हाम्रो समन्वय राम्रो छ र उहाँहरूको डिप्लोइमेन्ट कसरी गर्ने भनेर हामीले विशेष सुरक्षा रणनीति तयार गरिसकेको अवस्था पनि छ। त्यसकारणले गर्दाखेरि सुरक्षा योजना अनुसार जिल्लामा आफ्नो सुरक्षा योजना तयार गर्नु भनेर सबै जिल्लालाई हामीले अनुरोध गरिसकेको अवस्था पनि छ। यही अनुसार 77वटा जिल्लाले आफ्नो निर्वाचन सुरक्षा योजना तयार गरिसक्नु भएको छ र त्यहाँको वस्तुस्थिति विश्लेषण गरेर कसरी सेक्युरिटी डिप्लोइमेन्ट गर्ने जिम्मा हामीले जिल्ला सुरक्षा समितिलाई नै दिएको छ र हामीले उहाँहरूले गरेका गतिविधि, उहाँहरूले गरेका काम र उहाँहरूलाई दिनुपर्ने केही फिडब्याकहरू हामीले यहाँबाट उपलब्ध गराउँछौँ र निर्वाचनमा खास गरी निर्वाचन पूर्वको अवस्था, निर्वाचनको अवस्था र निर्वाचन पश्चातको अवस्थाको व्यवस्थापन गर्नु जरुरी हुन्छ। यही अनुसार हामीले विशेष सुरक्षा रणनीति बनाएर त्यही रणनीतिलाई एउटा बेस मानेर सबै जिल्लाले सुरक्षा योजना बनाउनुहोस् भनेर निर्देशन भइसकेको अघि मैले कुरा गरि नै सकेँ। त्यही अनुसार उहाँहरूले जिल्लामा सुरक्षा योजना बनाएर परिचालित गरिसकेको अवस्था चाहिँ छ। जस्तै स्थानीय निर्वाचन भर्खरै मात्र सम्पन्न भयो, लामो समय भएको छैन। स्थानीय निर्वाचनमा र यो निर्वाचनमा चाहिँ सुरक्षा व्यवस्थापनमा केही फरक हुन्छ वा लगभग उस्तै हुन्छ, कस्तो? अब अहिले हेर्दाखेरि के छ भने एकै चरणको निर्वाचन छ। एकै चरणको निर्वाचन र अहिलेको हाम्रो के छ भने पहिले बाकस एउटा हुन्थ्यो, अहिले 4वटा बाकस हुन्छन्। ती बाकस र मत पेटिका जुन हाम्रो कास्टिङ भइसकेको मत पेटिका हुन्छ त्यो हामीले सेन्टरसम्म पुर्याउनु पर्छ। सेन्टर भनेको निर्वाचन अधिकृतको कार्यालयसम्म। अहिले ती डिसेन्ट्रलाइज भएको अवस्था पनि छ केही जिल्लाहरूमा। त्यस कारणले गर्दाखेरि बाकस ढुवानी गर्ने, बाकसको सुरक्षा गर्ने, एउटा बाकसको सङ्ख्या बढेको अवस्थामा अलिकति केही समस्या छ। त्यही अनुसार हामीले सुरक्षा डिप्लोइमेन्ट पनि बढाएको अवस्था छ र त्यसपछि अरू त सामान्यतया उस्तै अवस्था हो, किनभने भर्खरै स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरिसकेको अवस्था छ। त्यसमा जनताको व्यापक सहभागिता थियो। सबै जनताले सहभागिता जनाएर सकारात्मक दृष्टिकोणबाट राज्यलाई सहयोग गरेर निर्वाचन सामान्य छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा भएको अवस्था छ। हामीले पनि यसपालि त्यसै गरी जसरी स्थानीय तहको व्यवस्थित रूपमा सञ्चालन भयो त्योभन्दा अझ व्यवस्थित रूपमा गर्छौँ भन्ने सोच राखेर अगाडि बढिरहेका छौँ। हामी सबै सुरक्षा निकायसँग एकदम समन्वयात्मक हिसाबले काम गरिरहेको अवस्था पनि छ। सबैको कार्यक्षेत्र के हो, कसरी काम गर्ने भन्ने कुरा हामीले एउटा तय पनि गरिसकेको छ। त्यस कारणले गर्दाखेरि खासै विगतको निर्वाचन जस्तै हामीले पनि यसपालि त्यस्तै हिसाबले शान्तिपूर्ण रूपमा होला भन्ने सोचेर हामी अगाडि बढिरहेको अवस्था छ। यसपालि यो निर्वाचनमा चाहिँ कति जति सुरक्षाकर्मी परिचालन होला विभिन्न निकायबाट? जस्तै विगतकै जस्तै हो, सुरक्षा घेरा त विगतकै जस्तै होला, तर त्यसमा परिचालन चाहिँ कति जति होला? परिचालन हाम्रो म्यादी प्रहरी पहिले 90,000 थियो,
अहिले 1,15,000 छ। त्यसै र अरू सुरक्षा निकायको 3 लाख हाराहारी म्यादी प्रहरी लगायत 3 लाख हाराहारी हाम्रो सबै सुरक्षा निकाय परिचालित हुन्छ। जुन यो सीमासँग जोडिएका जिल्लाहरू र मतदान केन्द्रहरू छन् त्यहाँ सुरक्षा चुनौती चाहिँ बढी हुने भनिन्छ। त्यस्तो क्षेत्रको लागि चाहिँ विशेष सुरक्षा रणनीति के छ वा अब सुरक्षा संवेदनशीलको हिसाबले चाहिँ कतिवटा क्षेत्रहरू छुट्याउनु भएको छ, के छ त्यसको? हामीले यसलाई जिल्लालाई नै जिम्मा दिएको छ। जिल्लाले संवेदनशीलता के हो भन्ने कुरो उसैले आइडेन्टिफाई गर्छ र खास गरी सीमा क्षेत्रका मा अरू भनौँ न अवैध गतिविधिहरू घुसपेट हुन सक्छ कि भन्ने शङ्काको निवारणको लागि हामीले जस्तो मित्र राष्ट्रहरूसँग हाम्रो काउन्टर पार्ट मिटिङ हुन्छ, जिल्लाको सिडिओ साहबहरूले गर्नुहुन्छ। त्यो काउन्टर पार्ट मिटिङमा जस्तो इन्डियाको पनि निर्वाचन हुँदाखेरि हामीले काउन्टर पार्ट मिटिङ हुन्छ। हामीले यताबाट बोर्डर सिल गरेर त्यस्ता अवाञ्छित गतिविधिहरू हामीले उता हुन नदिने र 72 घन्टा अगाडि बोर्डर सिल गर्ने र हाम्रा सुरक्षा सम्बन्धी संयन्त्रहरू एक आपसमा सूचना आदान प्रदान गर्ने व्यवस्थापन इन्डियाको चुनावमा पनि हामीले गरेको हुन्छ। त्यसै गरी हामीले पनि सोही बमोजिम उताबाट अपेक्षा गरेका छौँ। विगतको निर्वाचनमा पनि सहयोग भएको छ, यसपालिको निर्वाचनमा पनि त्यही अनुसार सहयोग हुन्छ र हामीलाई बोर्डर एरियामा इन्डियन सेक्युरिटी फोर्सबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता पनि प्राप्त भइसकेको छ। जस्तै स्थानीय निर्वाचन भन्दा यो निर्वाचनमा चाहिँ उम्मेदवारहरू कतिपय उम्मेदवारहरू भिआइपी भिभिआइपी उम्मेदवारहरू पनि हुनुहुन्छ। त्यसै गरी अब अन्य उम्मेदवारहरू वा सुरक्षा थ्रेटको हिसाबले उम्मेदवारको सुरक्षाको लागि चाहिँ कुनै फरक रणनीति हुन्छ वा के हुन्छ? यो एनालाइसिस जिल्लाले गर्छ। जस्तो कतिपय हाम्रो अब सार्वजनिक पदमा जस्तो माननीय मन्त्रीज्यूहरू सम्माननीय प्रधानमन्त्रीज्यूहरू नै निर्वाचनमा उठिसक्नु भएको अवस्था छ। उहाँहरूको सुरक्षा प्रोटोकल नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ, नेपाल सरकारले निर्धारण गरिसकेको छ र कतिपयलाई उहाँहरूलाई सुरक्षा हामीले अहिले पनि दिइरहेको अवस्था पनि छ। त्यो सुरक्षा प्रोटोकल यथावतै रहन्छ। अरू केही थ्रेट छ भने हामीले उहाँहरूको थ्रेट एनालाइसिस गरेर के सुरक्षा दिनुपर्छ भन्ने कुरो विचार गरेर हामीले सुरक्षा उपलब्ध गराउँछौँ। तर के छ भने एकै चरणको निर्वाचन भएको हुँदाखेरि व्यक्तिगत रूपमा सुरक्षाकर्मी उपलब्ध गराउन हामीलाई गाह्रो छ। त्यसैले गर्दाखेरि अब उहाँहरूका कार्यक्रम हुने स्थान, उहाँहरूको बसोबास गरेको स्थान, त्यो एरियामा हाम्रो सुरक्षाको निगरानी हुन्छ र हामीले त्यही अनुसारको सुरक्षा डिप्लोइमेन्ट गरेर उहाँहरूलाई सुरक्षाको प्रत्याभूति दिन्छौँ। जस्तै विगतमा पनि यो निर्वाचन नजिक हुँदाखेरि चाहिँ जुन लाइसेन्स प्राप्त भएको हतियारहरू पनि जम्मा गर्ने एउटा आह्वान गरिन्थ्यो तर जम्मा हुन्थेन। त्यसबाट खतरा चाहिँ कतिको हुन्छ, कतिपय अवस्थामा हुँदैन। यसपालि पनि त्यो हतियारहरू जम्मा गर्नुपर्छ के छ, यसबारेमा पनि अलिकति स्पष्ट? यसबारेमा सूचना जारी गरिसकेको अवस्था छ। लाइसेन्स प्राप्त हतियार पनि नजिकको सुरक्षा युनिटमा बुझाउनु होला र निर्वाचन सकिएपछि हामी तपाईँलाई त्यो हतियार फिर्ता गर्छौँ भनेर हतियार धनीहरूलाई हामीले आह्वान गरिसकेको अवस्था छ। कथम कदाचित त्यो हतियार प्रयोग भएर दुरुपयोग भयो भने उहाँहरूलाई हामीले कानुन बमोजिम कारबाही गर्छौँ नै र एउटाको लाइसेन्स छ अर्कोले हतियार बोकेको छ भने त्यस्तोलाई पनि कारबाही गर्छौँ। त्यस कारणले गर्दाखेरि हतियार आफ्नो व्यक्तिगत सुरक्षाको लागि हो र व्यक्तिगत सुरक्षाको लागि भनेर निर्वाचन जस्तो एउटा पवित्र कार्यमा त्यस्ता हतियारहरू प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो र पब्लिकले पनि त्यो अनुसार जानुहुन्न होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो बुझाउन अनिवार्य नै हुन्छ। यदि नबुझाएको खण्डमा के प्रावधान छ? जस्तै हाम्रो मन्त्रालयसँग रेकर्ड त हुन्छ होला, जिल्लामा पनि रेकर्ड हुन्छ होला। यदि त्यो हतियार अहिलेसम्ममा हामीले हेर्दै आएको विगतमा पनि त्यति धेरै जम्मा हुँदैन, ती हतियारहरू जम्मा नगरेको खण्डमा चाहिँ के प्रावधान छ यसको? यस्तो छ, अब हामीले यो आह्वान गरेको विषय हो। अब आह्वान गरेर हामी उहाँले चाहिँ कसैले घरमा राखिराख्नु भएको छ भने त्यसमा केही समस्या छैन। तर घरमा नराखिकन कहीँ दुरुपयोग भयो भने त्यही अनुसार हामीले कानुनअनुसार हामीले कारबाही गर्ने व्यवस्था। दुरुपयोग भन्नाले त्यो बोकेर हिँड्न पाइन्छ कि पाइँदैन वा त्योबाट कसैलाई धाकधम्की देखायो भने मात्रै हुन्छ या बोक्नै पाइँदैन, थन्काएर राख्नुपर्छ? त्यसलाई अलि स्पष्ट। ती हतियार पनि दुरुपयोग हुनु हुँदैन। अहिले मैले त्यति नै भने, दुरुपयोग चाहिँ हुनु भएन। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, अहिले देशमा चुनावी माहौल छ र चुनावी सुरक्षा बारेमा आज हामी गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलसँग कुराकानी गऱ्यौँ।
निजामती कर्मचारी हुन् वा सुरक्षाकर्मी, उनीहरूले भन्सारमा आफ्नो पदस्थापनलाई अभाग्य मान्छन्। भन्सारमा खटिन अधिकांशले हाकिमलाई रिझाउन साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्। भन्सारमा पदस्थापनको लागि त्यति पापड पेल्नुको उद्देश्य त्यहाँ राम्रो काम देखेर होइन। भन्सारको जागिरमा यति विधि आकर्षण त अवैध असुली गर्न पाइने लोभले मात्र हो। हाकिमदेखि पिउनसम्मको आय आर्जनको गतिलो माध्यम बनेको छ भन्सारको जागिर। अझै सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी त भन्सार तथा नाकाबाट अवैध रकम असुल्न एकदम अगाडि छन्। हामीले न्युज इन्साइट मार्फत वीरगञ्ज भन्सारमा सुरक्षाकर्मीको अवैध असुलीको भण्डाफोर गरेका थियौँ। सीमाका रक्षाका लागि बसेका सुरक्षाकर्मीहरूको अवैध असुलीको न्युज इन्साइटमा पर्दाफास गरेका थियौँ। प्रहरीको हाकिमदेखि जवानसम्मको कालो करतुत छरपष्ट भएपछि केहीलाई कारबाहीको प्रक्रिया पनि अगाडि बढाइयो, तर लहरो तान्दा पहरो थर्किने डरले अहिले कारबाहीमा परेकालाई पनि जोगाउने खेल भइरहेको छ। वीरगञ्ज भन्सार सुरक्षाकर्मी र कर्मचारीका लागि अवैध असुलीबाट कुस्त कमाउने माध्यम बनेको छ। भन्सारको सुरक्षामा खटिएका सुरक्षाकर्मीले साइकलमा ओसार पसार गर्ने झोले पोके व्यापारीसँग 10-20 रुपैयाँ असुल्छन् र सबै जम्मा पारेर हाकिमदेखि जवानसम्मलाई भागबण्डा लगाउँछन्। दृश्य नम्बर 1। यो दृश्यले यहाँ खटिएका सुरक्षाकर्मीहरू असुलीमा अभ्यस्त रहेको प्रश्न पार्छ। अब असुली गर्ने केही निन्जा टेक्निकहरू पनि हेरौँ। दृश्य नम्बर 3। मोबाइलमा व्यस्त झैं हात मिलाए अनि सामान चेक जाँच गर्दै। दृश्य नम्बर 5। आँखा झिमिक्क पार्न नपाउँदै हातमा पैसा पर्छ र प्रहरीको गोजीमा जान्छ। यो असुली एक ठाउँमा हुँदैन, ठाउँ ठाउँमा हुन्छ, जसमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै संलग्न छन्। यो तथ्यलाई न्युज इन्साइट मार्फत सार्वजनिक गरेपछि हामीले कारबाही प्रक्रियाबारे बुझ्न जिल्ला प्रशासन कार्यालय पर्सा र जिल्ला प्रहरी कार्यालय पर्सामा पुग्यो। होइन, अब यो टिभीहरूमा अथवा चाहिँ तपाईँहरूको जुन सञ्चार माध्यमहरूमा जुन किसिमको आएको कुरा छ त्यसमा अब पटक पटक मैले भनिसकेँ। त्यस विषयमा चाहिँ अब प्रहरी प्रधान कार्यालय सुपरिवेक्षण तथा अनुगमन महाशाखाबाट छानबिन भइरहेको हुनाले गर्दा कसले कसरी किन पैसा लिएको छ या के गरिरहेछ भन्ने कुराको त्यहाँबाट छानबिन सत्य तथ्य छानबिन गरिसकेपछि नै तपाईँहरूले त्यसको बारेमा चाहिँ जानकारी पाउनुहुनेछ। र विगत वर्षहरूमा भन्दा अहिले तुलनात्मक रूपमा यस आर्थिक वर्षमा हामीले सुरुवाती चरणमा यो 2-2.5 महिनाको बिचमा साउन र भदौ 2 महिना गयो, आज असोजको 13 गते हुँदैछ। त्यसको बिचमा हामीले 10 करोडभन्दा बढीको सामानहरू चाहिँ अब नियन्त्रणमा लिएर आन्तरिक राजस्व कार्यालयमा पठाएको कारणले गर्दाखेरि यो चाहिँ अब पर्याप्त धेरै नै अब सामानहरू हो, तुलनात्मक रूपमा बढी नै छ यो पहिलेका आर्थिक वर्षहरूको चाहिँ तुलना गर्ने हो भने। तर अब त्यसका बावजुद पनि अब केही कुराहरू त्यस्तो हुनसक्छ। अब पुरै अब एरियाहरू चाहिँ अब खुल्ला नाका छ, विभिन्न ठाउँमा चाहिँ उयोहरू छ, अब बाटाहरू छन्, अब आवत जावत गर्न चाहिँ मान्छेहरू जान्छन्। कतिपय अब बोर्डरमा बसेका मान्छेहरूको बजारै चाहिँ अब इन्डियामा पनि छ। कतिपय अब खाद्यान्न लगायतका अब किराना सामानहरू तिउन तरकारीहरू अब इन्डियाको बजारमा चाहिँ मान्छे किनेर लिएर आएर पनि बोर्डरमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो गुजाराहरू व्यवसायहरू गरिरहेको अवस्था छ। तर पनि गलत तरिकाले व्यावसायिक रूपमा नै अब त्यसरी तस्करी गर्ने मान्छेहरूको लागि चाहिँ हामीले एकदम कडाइका साथ नै निर्मम तरिकाले नै हामी लागिरहेछौँ। र तालुका कार्यालयहरूबाट, प्रदेश प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी प्रमुखबाट पनि यो बारेमा चाहिँ पटक पटक चाहिँ मातहत प्रहरी कार्यालयका इन्चार्ज तथा अरू सबैलाई चाहिँ हामीले
ब्रिफिङ गरिरहेको छौँ र नियन्त्रणमा लिने काम पनि गरिरहेको छौँ। अनि त्यस्तो गलत काम गर्ने कर्मचारी अथवा चाहे सुरक्षाकर्मी होस्, चाहे कर्मचारी होस्, चाहे भन्सारको कर्मचारी होस्, अरू जोसुकै होस्, त्यस्तोलाई चाहिँ अब कारबाही गर्नुपर्छ। अब यहाँहरू त्यस्ता खालको गतिविधि गर्ने सूचना पाउनु भने, हामीलाई जानकारी गर्नु भने हामी अब हरेक खालको अनुमानको मोडालिटीबाट पनि उहाँहरूलाई कारबाही गर्छौँ, अनुमान गर्छौँ। अब यो अलिकति खुला सिमाना अनि अब धेरै पर्सा जिल्ला नै करिब करिब 107 किलोमिटर यसको बोर्डर एरिया पर्छ। अब छोटी भन्सारहरू छन् होइन, अरू नाकाहरूबाट अब यो खुला सिमाना भएको हुनाले अब कहिले यता गर्दा अब यो यस्ता खालको तपाईँले भनेको कुराहरू पनि अब गरेको पनि हुनसक्छ होइन। यदि साँच्चै भेटियो भने चाहिँ हामी कारबाही गर्छौँ, कारबाही गरिनुपर्छ भन्ने लाग्छ। भन्सारबाट उठेको रकम राष्ट्रको ढुकुटीमा जम्मा हुनुपर्ने हो, तर सुरक्षाकर्मीको अवैध असुलीले राष्ट्रको ढुकुटीमै पुवाल परेको छ। वीरगञ्ज भन्सारको असुली काण्ड हामीले नेपाल प्रहरीको प्रधान कार्यालय पुगेर केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईलाई पनि देखायौं। वीरगञ्ज भन्सार नाकामा नेपाल प्रहरी गुण्डाराज, प्रहरीको खुलेआम रकम असुलीमा हाम्रो दृश्य हमला। न्युज इनसाइटमा प्रवक्ता राईले अब देशभरि नै भन्सारमा खटिएका प्रहरीहरूको छानबिन गर्ने र दोषी ठहर भए कारबाही प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। पहिलो कुरा त कस्तो भने प्रहरी भनेको शान्ति सुरक्षा कायम गर्ने होइन नै हो, मुख्य हाम्रो चाहिँ अनुसन्धान गर्ने भन्ने नै हो। र कहिले यदा कदा यस्ता चाहिँ जुन तपाईँको अहिले मैले दृश्य देखाएँ, मलाई देखाउनु भयो, यसमा तपाईँले आज देखाउनुभन्दा पनि यो भनौँ न हामीलाई पनि त्यस्ता चिजहरू विभिन्न चाहिँ के जानकारी त्यो मात्रै यस्तो ठाउँबाट धेरै ठाउँबाट चाहिँ हामीलाई होइन सचेत नागरिक होइन राम्रो नागरिकहरूले हामीलाई चाहिँ पठाइरहेको नै हुन्छ र त्यसले हामीले कारबाही पनि गरिरहेको नै हुन्छौँ। र यो मैले भने जुन हामी जुन प्रहरीले जुन तपाईँले देखाइरहनुपर्छ त्यसलाई चाहिँ नि कानुन बमोजिम कारबाही भन्ने कुरा छँदैछ। र अर्को कुरा चाहिँ के भने एउटा सोसाइटीमा के देखिन्छ भने त्यो अर्को तस्कर पनि छ नि, हेर्नुहोस् है, यहाँ चाहिँ तस्कर पनि छ। तस्करले त्यो भनौँ न चाहिँ राज्यको भन्छ नि एउटा चाहिँ के अरे पृथ्वीनारायण शाहले एउटा के भनेको छ भने पैसा लिने पनि दिने पनि राष्ट्रका चाहिँ शत्रु नै हुन्। तर मुख्य कुरा चाहिँ राज्यको राष्ट्र सेवा कर्मचारीले जुन काम गरिरहेछ नि त्यो बडा चाहिँ लज्जित छ। त्यसलाई चाहिँ मैले भने हामी कडाभन्दा कडा होइन कारबाही गर्छौँ र कारबाही प्रक्रिया सुरु भइसकेको छ। त्यसलाई मात्रै होइन, त्यो त्यहाँ संलग्न कर्मचारीले मात्रै होइन कि हाम्रो प्रहरी सङ्गठन भनेको चेन अफ कमान्डमा हिँड्ने हो र उसको कमान्डरलाई पनि हामी कारबाही गर्छौँ। र त्यसमा कसले हेर्ने त्यसलाई मोनिटर गर्ने भन्ने छ नि हाम्रो प्रहरीको, हेर्नुहोस् उहाँहरूलाई पनि हामी चाहिँ नि उत्तरदायी बनाउँछौँ र कानुनको दायरामा हाम्रो प्रहरी नियमावली भएमा चाहिँ कारबाही गर्छौँ। अहिले लगभग कतिजना निलम्बन परिसकेको के भन्ने खबर पनि प्राप्त भएको थियो मलाई त्यसको विषयमा। हामीले चाहिँ 4जना त्यहाँको जुन तपाईँले देखाउनु भएको जुन उसको छ त्यो कर्मचारीहरूले तानेर हामीले चाहिँ कारबाही सुरु गरिसकेका छौँ। त त्यसको मुख्य त्यो ड्युटीमा खटिने भयो, तपाईँले देखाएको चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट कमान्ड गर्ने भयो र प्लस तपाईँको चाहिँ त्योसँग अन्य सम्बन्धित त्यो जिल्लाभरिको होइन त्यो मेन कमान्डरहरूलाई पनि हामी यस कानुनको दायरामा ल्याउँछौँ र उसको कमान्ड फितोले देखियो। हेर्नुहोस् यो एउटा राष्ट्रिय सेवा कर्मचारीले गर्नै नहुने कुराहरू हो। यसले चाहिँ नि प्रहरीको छविमा प्रहरीको जुन शाखमा गिरावट ल्याएको छ यसले, त्यस कारणले चाहिँ प्रहरी प्रधान कार्यालय यस्ता चाहिँ गतिविधिमाथि रोकथाम गर्नको लागि गम्भीर छ, कडाभन्दा कडा हामी चाहिँ कारबाही गर्छौँ। र अनि यो अहिले तपाईँहरूको म यही मिडिया मार्फत पनि के म चाहिँ जानकारी गराउन चाहन्छु भने होइन कहिलेकाहीँ हामी ओपनली पनि गर्छौँ। जस्तै अहिले हामीले चाहिँ प्रत्येक प्रदेशहरूमा हामीले चाहिँ नि सादा पोसाकमा प्रहरी कर्मचारीहरू नै खटाइसकेका छौँ। यो कुन ठाउँमा यस्तो चाहिँ नि यो अनियमित गतिविधिहरू इलिगल एक्टिभिटीहरू सँगै हाम्रो प्रहरी कर्मचारीहरू छन्, त्यसलाई चाहिँ हामी कानुनको दायरामा ल्याएर होइन कारबाही गर्छौँ। र त्यस्ता कर्मचारीहरू चाहिँ नेपाल प्रहरीमा बस्नुहुन्न भन्ने हो हाम्रो।
अब सो दैनिक त्यहाँ हजारौँ साइकलहरू हजारौँ मोटरसाइकलहरूले त्यसरी सामान छिराउँछन्। हरेकले 50-20 सय गर्दा दिनको लाखौँ सङ्कलन हुन्छ। त्यो त्यति ठुलो रकम एउटै जवानले त राख्दैन। त्यो पैसा त बिस्तारै बिस्तारै माथिल्लो तहसम्म आउँछ भनिन्छ। त्यो जवानले मात्रै त खाँदैन होला, त्यसलाई कसरी हेर्ने? अब तपाईँले चाहिँ भन्नुभयो नि जस्तो चाहिँ यो माथिसम्म पुग्ला होला भने, त्यस कारणले चाहिँ हामीले मैले अघि पनि तपाईँहरूले पनि चेन अफ कमान्डमा चल्ने हाम्रो सङ्गठन हो। त्यस कारणले चाहिँ प्रहरी प्रधान कार्यालयको ध्यान आकर्षित भएको छ र प्रहरी प्रधान कार्यालयबाट त्यहाँ खटिएको कर्मचारीलाई हामीले तानिसकेका छौँ र कारबाही सुरु गरेका छौँ। यहाँ हाम्रो एसएसपीको नेतृत्वमा यो अनुसन्धान सुरु भइसकेको छ हेर्नुहोस्, र त्यसमा जो पर्छ नि त्यसलाई हामी कारबाही नै गर्छौँ। प्रहरी होइन नियमावली अनुसार हामी कारबाही कडाभन्दा कडा कारबाही गर्छौँ। पछिल्लोसम्म अहिले के एउटा अब सत्य हो अथवा असत्य हो त्यो त आफ्नो ठाउँमा होला। यो चुनावको बेला यो पुरै यो प्रहरी चाडबाडको बेला पुरै यो कता कता के पुर्याउनु पर्ने ठुलाबडा टाउकेहरूलाई नेताहरूलाई अथवा के भनेर यो बेसिकली अलिक बढी हाबी छ प्रहरीमा भन्ने सुनिन्छ। त्यो त मलाई जानकारी भएन। त्यो मलाई त्यो जानकारीमा नि यहाँले भन्नुभयो होइन, त्यो हामी त के भने तथ्यमा प्रमाणको आधारमा काम गर्ने हो। त्यो तपाईँको चाहिँ त्यो भन्ने कुराहरू अन्य तपाईँले भनिराख्नु चिजहरूमा चाहिँ मलाई जानकारी भएन। अब तत्काललाई चाहिँ अब त्यो नाकाहरूमा के हुन्छ? अब यो त एउटा नाकाको मात्रै कुरा हो, अन्य नाका देशमा त थुप्रै नाकाहरू छन्। मैले अघि तपाईँले भने नि हाम्रो अहिले चाहिँ नि 7वटै प्रदेशमा प्रहरी प्रधान कार्यालयबाट सिनियर अफसरको कमान्डमा भर्खर पनि खटिरहेछ होइन। अहिले पनि हामी चाहिँ खटाइसकेका छौँ कि यो बेलामा। अनि र पहिलो कुरा कस्तो भने हाम्रो प्रहरीको हुन्छ नि, प्रहरीले त शान्ति सुरक्षा हेर्ने पनि मेन दायित्व त राज्य सम्पर्क हाम्रो त्यो हो। र यस्ता चिजहरू पनि जुन एउटा जुन यो त जसरी चाहिँ यो तस्करी भइरहेको छ नि त्यसलाई पनि हामीले हामीले रोकथाम नै गरि नै रहेछौँ होइन। त्यस कारणले चाहिँ नि यहाँ जुन चिजहरू नहुनु पर्ने हो त्यो भएको देखियो होइन। त्यसमा हामी गम्भीर छौँ र चाहिँ हामी चाहिँ नि जुन मुलुकभर नै जुन मुख्य नाकाहरूमा ततैसम्म सकेको छ, हामीसँग मेन पावर छ, त्यहाँ चाहिँ हामीले यहाँ हेडक्वार्टरबाट पनि हामीले मोनिटरिङ टोली खटिसकेको छ। र प्लस त्यहाँ खटिने कमान्डहरू चाहिँ हामीले चाहिँ नि प्रदेश प्रमुख डिआई साहबहरूलाई पनि हामीले चाहिँ नि यहाँबाट चाहिँ निर्देशन गरेका छौँ, जिल्ला इन्चार्जहरूलाई पनि गरेका छौँ होइन। त्यस कारणले चाहिँ नि यसमा चाहिँ नि प्रहरी प्रधान कार्यालय गम्भीर छ, ध्यान आकर्षित भएर हामीले चाहिँ एक्सन पनि अगाडि बढाइसकेका छौँ। तर स्रोतका अनुसार निलम्बनमा परेका प्रहरीहरू फेरि जिल्ला प्रहरी कार्यालय पर्सामा हाजिरी गर्न थालेका छन्। 10-20 रुपैयाँको लागि ब्याल चुहाउनेहरूले राज्यको राजस्वको के सुरक्षा गर्लान् भनेर कसरी विश्वास गर्ने? त्यसैले अवैध असुलीमा संलग्न जो कोहीलाई पनि कुनै बहानामा सफाई दिन नहुने वीरगञ्जवासीको माग छ। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका भौगोलिक हिसाबले पछाडि परेको अवस्थामा छ। त्यसमाथि भारतसँगको सीमा विवादले यो गाउँपालिकालाई राष्ट्रिय राजनीतिमा पनि तानिरहन्छ। त्यसै त विकासका धेरै पाटोहरू कोरिनुपर्ने यस ठाउँमा उल्टो उपेक्षाका धेरै दृश्यहरू देख्न पाइन्छ। पुरा गरिनुपर्ने विकासका सामान्य कार्यहरू समेत हुन नसकेको यो गाउँमा एउटा पुल वर्षौंदेखि बन्न सकेको छैन, जसलाई सुस्ताको शास्तिका खातमा अर्को धर्सो कोरिएको महसुस गर्ने गरिएको छ। 2072 सालमा शिलान्यास हुँदा 30 महिनाभित्र सम्पन्न गर्ने भनिएको सकर दुनैदेखि सुस्ता जोड्ने पुल 7 वर्षमा पनि बन्न सकेको छैन। तर निर्माण पक्षले भने पटक पटक समयावधि थप गर्दै आइरहेको छ। भारतीय पक्षको सहमति र अनुमति बिना पुल बनाउन असम्भव देख्नेहरू सरकारी ओहदामा नै छन्। तर पनि राज्यको करोडौं खर्च गरेर पुल बनाउने प्रयास जारी छ। पुल निर्माणको ढिलाइ हुनुलाई भने भारतीय पक्षको अवरोधसँग जोड्ने गरिएको छैन। तर पुल नबन्दा प्रत्येक दिन ढुङ्गाको सहारामा नारायणी नदी वार पार गर्न पर्ने सुस्तावासीको बाध्यता अझै लम्बिन सक्ने देखिएको छ। रणनीतिक महत्त्वको यो पुल बनाएर सुस्तालाई
मेन्स ल्यान्डसँग कहिले जोड्ने हो प्रश्न बारम्बार उठ्दै आएको छ। यो हो पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 स्थित नारायणी नदीमाथि बन्दै गरेको झोलुङ्गे पुल। सकर दुनैदेखि सुस्ता जोड्ने यो पुल विक्रम सम्वत 2072 साल चैत्र 6 गते शिलान्यास गरिएको थियो। 1560 मिटर लम्बाइ रहेको उक्त पुल 30 महिनामा निर्माण सम्पन्न गर्ने गरी त्रिशुली एन्ड आश्रय जेबीसँग सम्झौता भयो। तर अहिलेसम्म पनि पुल नबन्दा स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सुस्ताको झुलुङ्गे पुल अहिले अल्पत्र अवस्थामा छ, जसको फलस्वरूप हामी सुस्तावासी एकदमै पीडित छौँ। गएको तपाईँको 21 गते जुन देशव्यापी हाम्रो त्यो अविरल वर्षाले आएको बाढीले सुस्तामा तटबन्धको बनाएको बाँध भत्काएर हाम्रो सुस्तामा मानवीय क्षति समेत पुग्ने अवस्था थियो। त्यो अवस्थामा पनि झुलुङ्गे पुल नबनिदिँदाखेरि हाम्रो प्रशासनले चाहेर पनि त्यहाँको तपाईँको त्यो उद्धार कार्यहरू गर्न सकेन। त्यस कारणले गर्दा यो झुलुङ्गे पुल नबनिदिँदा धेरै समस्या छ। यो झुलुङ्गे पुलको लागि सरकारको निकायले छिटोभन्दा छिटो पहल गरेर झुलुङ्गे पुल बनाइदिनको लागि हामी हार्दिक अपिल गर्दछौँ। सुस्ताको झुलुङ्गे पुलको अवस्था अहिले पाइलिङको काम लगभग फाइनल भइसकेको छ। एउटा पाइलिङको काम तपाईँको माथि थोरै बाँकी छ। बाँकी त्यो माथिको तान्ने जुन डोरीसोरी तान्ने काम त्यो पनि 3वटा पायासम्म भइसकेको अवस्था छ र अरू बाँकी छ। लगभग हामी बुझ्दा त्यो अझै 13-14 महिना लाग्छ त्यो कम्प्लिट हुन। त्यो कम्प्लिट नभन्जेसम्म हामी सुस्तावासी अहिले पनि समस्यामा परेका छौँ। जस्तो गएको तपाईँको 21 गते जुन भीषण बाढी आयो नारायणी नदीमा, त्यसले सुस्तामा बनाएको तटबन्धको बाँध भत्काएर सुस्तामा पानी पसेको अवस्था थियो। त्यति बेला सिडिओ लगायत हाम्रो त्यो उद्धारको लागि खट्नुभएका साथीहरू पारी जाने खोज्नु भएको थियो, हामीकै सम्पर्कमा हुनुहुन्थ्यो। तर त्यो अवस्था थिएन, त्यहाँ पुगेर त्यहाँ मानवीय क्षति समेत हुने अवस्था थियो, तर त्यो उद्धार गर्ने किसिमको अवस्था थिएन। तपाईँहरू आफै बुझ्नुहोस्, जब सुरक्षा प्रशासनले त्यहाँ जाने अवस्था हुँदैन भने हामी त्यहाँ सुस्तावासी बसिरहने त्यो बाढीको अवस्थामा त्यहाँ भइरहेको पीडा, चाहे औषधि उपचारको लागि होस्, चाहे विद्यार्थीहरू बाहिर पढ्नको लागि होस्, चाहे कुनै किसिमको त्यहाँ तपाईँको सहयोगको लागि हामी के आशा गर्न सक्छौँ। त्यस कारणले गर्दा यस्तो अवस्था छ सुस्ताको। अब आउने प्रतिनिधि सभा चुनावले अब आउने सरकारबाट हामी आशावादी छौँ कि आउने सरकारले यो पुल झुलुङ्गे पुलप्रति तपाईँको सकारात्मक भएर यो छिटै नै त्यसको बनाउने पहल गर्नेछ। त्यसमा हामीहरू अब त्यो झुलुङ्गे पुलमा चढेर हामीहरू आफ्नो भारत र नेपालसँग हाम्रो जोड्ने कुरा छ, नेपालसँग जोडेर भन्ने हामी आशावादी छौँ। यो पुल निर्माण सुरु गरेकै 7 वर्ष हुन लाग्यो, तर अहिलेसम्म पुलको काम जम्मा 60% मात्रै सम्पन्न भएको छ। पुल निर्माणको अवस्था र व्यवस्था। पुल 23 करोड 65 लाख 98 हजारमा पुल निर्माण सम्झौता। पुलका लागि अहिलेसम्म 9 करोड 64 लाख 30 हजार भुक्तानी। सकर दुनैदेखि सुस्ता जोड्ने पुलको 2072 चैत्र 6 गते शिलान्यासको मितिले 30 महिनाभित्र पुल निर्माण सम्पन्न गर्नुपर्ने। पुल नबन्दा सुस्ताका नागरिक भारतीय बाटो प्रयोग गर्न बाध्य। पुल नबन्दा सुस्तावासीले वर्षेनी जोखिमपूर्ण रूपमा डुङ्गा चढेर नारायणी नदी पार गर्नुपर्ने बाध्यता छ। पश्चिम नवलपरासीको नेपाली भूभाग भएर पनि त्यहाँको जनताले भारतीय बाटो प्रयोग गर्न बाध्य छन्, जसको कारण उनीहरूले बेला बेलामा भारतीय सुरक्षाकर्मीको ज्यादतीको शिकार पनि बन्नु परिरहेको छ। यता पुल निर्माण समयमै सम्पन्न गर्नतिर भन्दा विविध कारण देखाएर सरकारले पटक पटक म्याद थप गर्दै आएको छ। त्रिशुली एन्ड आश्रय जेबीले हुने नहुने सबै कारण देखाएर 2080 असारसम्म पुल निर्माण सम्पन्न गरिसक्ने भनेर पुनः म्याद थप गर्न सफल हुँदै आएको छ। सुस्ताको पुल चाहिँ 80 साल अषाढ मसान्तसम्म भित्र सम्पन्न गर्ने भनिएको छ। रिभाइज सेड्युल अनुसार आधाभन्दा बढी भइसकेको छ काम। त्यसको चाहिँ अब फाउन्डेसनको काम सबै सकिएको छ हैन, फाउन्डेसनको कामहरू सकिएको छ। स्टिल फ्याब्रिकेसनको नि काम भइराखेको छ। यो सुरु हुँदाको बखत चाहिँ त्यही अब बोर्डरमा ब्लकेड यिनीहरू थियो, केही समस्या भयो, अनि त्यसले गर्दाखेरि पनि काममा केही ढिलाइ भएको भनेर चाहिँ यहाँ म्याद थप माग भएको थियो। त्यसपछि अनि दुई चोटिको कोभिडले नि प्रभावित भयो। फेरि त्यो पुल बनाउने काम चाहिँ त्यो टोटली हामी इन्डिपेन्डेन्टली गर्न सक्ने अवस्था छैन त्यहाँ।
गण्डक ब्यारेजबाट पानी छोडिदिएको अवस्थामा हामी काम गर्न सक्ने अवस्थामा छैनौँ। हामी त्यहाँ एउटा सीमित अवधिमा हामीले चाहिँ फाउन्डेसनको काम गर्नुपर्ने हुन्छ। लगभग डिसेम्बरको अन्तिमतिर उनीहरूले चाहिँ पानी कन्ट्रोल गर्छ र त्यसपछि मार्चको 3rd विकसम्म जान्छ। त्यो अवधिमा फाउन्डेसनको काम गर्नुपर्ने त्यो पनि भयो, केही समस्या भयो। अब यहाँ अब कन्ट्र्याक्ट अनुसार काम गर्नमा पनि केही समस्या चाहिँ भएको हो। त्यहाँ यो चाहिँ असाढमा भा हो, हाम्रो विभागीय प्रमुखबाट भा हो, यहाँबाट सिफारिस भएर गयो के अरे, अनि विभागीय प्रमुख स्तरबाट चाहिँ स्वीकृत भा हो। यो हाम्रो अहिलेसम्म 9,64,30,00,000 भुक्तानी भएको छ। सम्झौता रकम हाम्रो 23,65,98,000 काम सक्नु पर्यो होइन, काम सक्नु पर्यो। म्याद थप चाहिँ 80-3-30सम्म भएको छ। अब उसले म्याद थपको ग्राउन्डहरू जुन बताएको छ, अब त्यो जस्टिफाई भएको कारणले चाहिँ हामीले अब म्याद थप गरे हो। त्यहाँ कोभिड महामारीको प्रभाव, गण्डक ब्यारेजबाट पानी छोड्दा निर्माणको काममा त्यसले पारेको असर लगायतका विविध समस्या हुँदा त्यसले निर्माणमा ढिलाइ भएको दावी गरिँदै आएको छ। यो पुल सुस्ताभासीको दैनिकीसँग जोडिएको छ। यहाँ पुल निर्माण कार्य सम्पन्न गर्न भारतीय पक्षसँगको सहकार्य आवश्यक भएको सरकारी अधिकारीहरू नै बताउँदै आएका छन्। भारतीय पक्षसँग समन्वय भए मात्रै काम चाँडो हुने, नत्र अझै भन्न नसकिने पनि सरकारी अधिकारीको भनाइ छ। रणनैतिक महत्त्वको पुल हो। अब अहिले त अब सबैबाट सहयोग भइरहेको छ काममा होइन, कन्ट्र्याक्टर पनि हरसम्भव प्रयत्न गरिरहेको छ काम सक्याउन। यो अब हाम्रो पहिलादेखि नै प्रायोरिटीमा रहेको पुल हो। बिचबिचमा अब यो कोभिड ब्लकेट यिनीहरूले पनि असर भएको हो र काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ अनायास गेट खोलेको अवस्था पर्छ। समन्वय चाहिँ हामीले गर्ने गरेका छौँ, तर कहिलेकाहीँ जानकारी नै नदिकन गेट खोलिदिँदाखेरि निर्माण गर्दैको अवस्थामा सामानहरू बगाएको पनि केस छ त्यहाँ होइन। अब हामी फुल्ली इन्डिपेन्डेन्ट भएर चाहिँ त्यहाँ काम गर्न पाएको अवस्था चाहिँ होइन। त्यहाँ कतिपय चिज अब प्लानिङ, कन्ट्र्याक्टरको क्यापासिटी, अब धेरै चिजले असर गर्छ होइन। कतिपय चिज आफ्नो कन्ट्रोलमा छ भने त्यहाँ धेरै चिजहरू आफ्नो कन्ट्रोलभन्दा बाहिर रहेको अवस्था थियो। आफ्नो काबुभन्दा, अब कन्ट्र्याक्टरको, इम्प्लोयरको काबुभन्दा बाहिरको अवस्था पनि रहेको थियो। अब त्यहाँको अनुभव चाहिँ हामीले अन्य पुलहरूमा पुल नबन्दा वर्षौंदेखि स्थानीयले डुङ्गाको सहारामा नदी तर्नुपर्ने बाध्यताको अन्त्य हुन सुस्तावासीले अझै कुर्नुपर्ने अवस्था देखिएको छ। नदीमा पानीको बहाव हुँदा काम गर्न नसकिने र हिउँदमा पनि भारतीय पक्षले नदीमा पानी छोड्दा त्यसले निर्माण कार्यलाई प्रभाव पार्ने गरेको निर्माण पक्षको दावी छ। वर्षायाममा नदीको बहाव धेरै हुने हुँदा स्थानीयले नदी वारपार गर्न सक्दैनन्, जसले गर्दा भारतीय भूमि प्रयोग गरी आउजाउ गर्न स्थानीयवासीलाई निकै कठिन पर्दै आएको छ। नेपाल नदी तथा खोला नाला भएको जैविक विविधताले भरिएको पूर्ण मुलुक हो। नेपालमा नदी नभएका जिल्ला छैनन् र नदी तथा खोला नाला नछोएका सडक पनि छैनन्। अझ कतिपय जिल्लामा पुग्न प्रयोग गर्नुपर्ने सडकमा नै दर्जनभन्दा बढी पुल पर्छन्। यही कारण पनि नेपालमा सडक निर्माण जटिल र महँगो हुँदै आएको छ। कतिपय जिल्ला तथा सडकमा पुल निर्माण नभएकै कारण सवारी साधन आवागमन हुन सकिरहेको छैन। भए पनि हिउँदको समयमा मात्र यातायात सञ्चालन हुँदै आएको छ। यही कारण पनि नेपालमा पुल निर्माणलाई प्राथमिकतामा राखिएका छन्। यसरी प्राथमिकतामा परे पनि विभिन्न कारणले पुल निर्माणमा भने विलम्ब हुँदै आइरहेको छ, जसको कारण सर्वसाधारणले मार खेप्नुपर्ने अवस्था छ। 2018 सालमा सडक विभाग स्थापना भएपछि 61 वर्षमा सडक विभागबाट आर्थिक वर्ष 2078-79 अन्त्यसम्ममा साना ठुला गरी 2995 वटा पुल निर्माण सम्पन्न भएका। देश सङ्घीयतामा गएपछि प्रदेश र स्थानीय सरकारले 225 वटा पुल निर्माण गरे। यो समेत गरेर नेपालमा 3220 वटा पक्की पुल बनेको देखिन्छ। तत्कालीन राणा शासनको समय अगावै नेपालमा फड्के पुल, गोरेटो बाटो बनाउने, इनार खन्ने लगायतका विविध कार्य हुँदै आएका थिए। 2007 सालभन्दा अगाडि बाटोको काम गोसवाराबाट हुँदै आयो र विक्रम सम्वत 2014 सालमा सार्वजनिक निर्माण स्थापना गरी त्यसबाटै सडक निर्माण कार्य अघि बढाइयो। विक्रम सम्वत 2018 सालमा सडक विभाग स्थापना भएपछि पूर्व पश्चिम राजमार्ग निर्माणको कार्य तर्जुमा गरी त्यसलाई योजना बनाएर अगाडि बढाइयो।
यसरी सडक विभागले सुरु गरेको सडक र पुल निर्माणको कार्य हाल पनि हुँदै आएको छ। तर सडक विभागले नेपालमा कहिले पक्की पुल बनायो भन्ने कुनै विवरण नै छैन। 7 वर्षमा कुन प्रदेशमा कति पुल निर्माण भए? सबैभन्दा धेरै पक्की पुल निर्माण सम्पन्न गर्ने प्रदेश बागमती हो। त्यसपछि लुम्बिनी प्रदेश 55 पक्की पुल निर्माण सम्पन्न गरेर दोस्रो स्थानमा छ। तर मध्य प्रदेशमा हालसम्म एउटै पक्की पुल निर्माण सम्पन्न भएको छैन। त्यसपछि कम पक्की पुल निर्माण गर्नेमा सुदूरपश्चिम प्रदेश पर्दछ। बागमती प्रदेश। हालसम्म बागमती प्रदेश सरकारले 69 वटा पुल निर्माण सम्पन्न गरेको छ। त्यो मध्ये 5 वटा झुलुङ्गे पुल र 2 वटा ट्रस ब्रिज रहेको छ। बाँकी 62 वटा पुल मोटरेबल हुन्। गत आर्थिक वर्षदेखि नै 84 वटा मोटरेबल पुल निर्माणाधीन रहेको छ, जुन 37 वटा सङ्घ सरकारले प्रदेशलाई हस्तान्तरण गरेको हो भने बाँकी 47 वटा पुलमा प्रदेश सरकारले बजेट हालेर निर्माण गर्ने कार्यक्रम रहेको छ। चालु आर्थिक वर्षमा 240 वटा मोटरेबल पुल निर्माण गर्ने योजना रहेकोमा पहिलाको बाँकी 84 वटा पुल समेत गरेर जम्मा 324 वटा पुल निर्माण प्रदेशको निरन्तर कार्यक्रम अन्तर्गत परेको छ। यो वर्ष 42 वटा नयाँ पुल सहित अघिल्लो आर्थिक वर्षको 11 वटा समावेश गरी जम्मा 53 वटा पुल प्रदेश सरकारले निर्माण गर्ने योजना रहेको छ। बागमती प्रदेश सरकारले निर्माण गरेको पुलको विवरण। निर्माण सम्पन्न भएका पुलको संख्या 69 वटा पुल। निरन्तर कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 324। 2079-80 का लागि प्रस्तावित संख्या 53 वटा पुल। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको पुलको विवरण। यो प्रदेशमा हालसम्म 72 वटा पुल निर्माण सम्पन्न भएको छ, जसमध्ये 23 वटा पुल बेली ब्रिज हुन्। गत वर्ष 130 वटा पुल निर्माणाधीन रहेकोमा 90 वटा पुललाई निरन्तर कार्यक्रम अन्तर्गत राखिएको छ भने यो वर्ष 94 वटा पुल निर्माण गर्ने प्रदेश सरकारको नयाँ कार्यक्रम रहेको छ। निर्माण सम्पन्न भएका पुलको संख्या 72 वटा पुल। निरन्तर कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 90 वटा पुल। 79-80 का लागि प्रस्तावित संख्या 94 वटा पुल। प्रदेश 1। प्रदेश 1 मा हालसम्म असार मसान्तसम्म 160 वटा पुल निर्माण सम्पन्न भएका छन्। त्यो मध्ये 55 वटा पक्की पुल र 105 वटा झुलुङ्गे पुल रहेका छन्। हाल ठेक्का लागेका पक्की पुल 77 वटा र नयाँ योजनाको लागि रातो किताबमा समावेश गरिएको पुल 75 वटा रहेका छन्। झुलुङ्गे पुलतर्फ ठेक्का लागेको 32 वटा र सम्झौता हुने प्रक्रियामा रहेका पुलको संख्या 62 वटा रहेका छन्। जम्मा 109 वटा पुल निर्माणाधीन रहेका छन् भने 137 वटा पुल प्रदेश सरकारले यो आर्थिक वर्षमा बनाउने योजना गरेको छ। प्रदेश 1 सरकारले निर्माण गरेको पुलको विवरण। निर्माण सम्पन्न भएका पुल 160 वटा पुल। निरन्तर कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 109 वटा पुल। आर्थिक वर्ष 79-80 का लागि प्रस्तावित संख्या 137 वटा पुल। मध्य प्रदेश। यो प्रदेशमा संघीयतापछि चालु आर्थिक वर्षको त्रैमासिकसम्म प्रदेश सरकारले कुनै पनि पक्की पुल निर्माण सम्पन्न गरेको छैन। तर 18 वटा पक्की पुल प्रदेश सरकारले आफ्नै बजेटमा निर्माणाधीन रहेको छ भने 10 वटा पुल चालु आर्थिक वर्षको नयाँ कार्यक्रम अन्तर्गत योजनामा परेका छन्। मध्य प्रदेश सरकारले निर्माण गरेको पुलको विवरण। निर्माण सम्पन्न भएका पुल प्रदेशबाट 0। निरन्तर कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 18 वटा। आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित संख्या 10 वटा। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा हालसम्म 170 वटा पुल निर्माण सम्पन्न भएको छ। पक्की पुलतर्फ 70 वटा मध्ये 35 वटा पुल प्रदेश सरकारले निर्माण गरेको छ भने बाँकी 35 वटा सङ्घ सरकारले बनाएको हो। हाल 53 वटा पक्की पुल निर्माणाधीन रहेको छ भने नयाँ योजनामा 65 वटा मोटरेबल पुल रहेका छन्। झुलुङ्गे पुलतर्फ 50 वटा पुल निर्माण सम्पन्न भएको छ। त्यो मध्ये 47 वटा पुल प्रदेश सरकारले निर्माण गरेको हो। अहिले 15 वटा पुल निर्माणाधीन अवस्थामा छन्। पक्की र झुलुङ्गे गरी 68 वटा पुल निर्माणाधीन रहेका छन् भने 79 वटा पुल नयाँ कार्यक्रममा परेका छन्। गण्डकी प्रदेश सरकारले निर्माण गरेको पुलको विवरण। निर्माण सम्पन्न भएका पुल 170 वटा पुल। निरन्तर कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 68 वटा पुल। आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित पुलको संख्या 79 वटा पुल। कर्णाली प्रदेश।
कर्णाली प्रदेशमा हालसम्म पक्की र झुलुङ्गे गरी जम्मा 41 वटा पुल निर्माण सम्पन्न भएको छ, जसमध्ये 17 वटा पक्की पुल छन्। अहिले 30 वटा मोटरेबल पुल निर्माणाधीन छन् भने चालु आर्थिक वर्षको लागि 2 वटा पक्की पुल नयाँ योजनामा परेको छ। कर्णाली प्रदेश सरकारले निर्माण गरेको पुलको विवरण: निर्माण सम्पन्न भएका पुल 41 वटा पुल, निर्माणाधीन कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 30 वटा, आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित पुलको संख्या 2 वटा। सुदूरपश्चिम प्रदेशमा हालसम्म 37 वटा पुल निर्माण सम्पन्न भएको छ। त्यो मध्ये 7 वटा पक्की पुल निर्माण भएका हुन् भने बाँकी झोलुङ्गे पुल छन्। 83 वटा पुल निर्माणाधीन छन्। त्यो मध्ये 52 वटा पक्की र 31 वटा झोलुङ्गे पुल छन्। आर्थिक वर्ष 2079-80 का लागि 67 वटा पक्की पुल र 47 झोलुङ्गे पुल गरी 114 वटा पुल प्रस्तावित छन्। सुदूरपश्चिम प्रदेश सरकारले निर्माण गरेको पुलको विवरण: निर्माण सम्पन्न भएको पुल 37 वटा पुल, निरन्तर कार्यक्रम अन्तर्गत रहेको निर्माणाधीन पुलको संख्या 83 वटा, आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित संख्या 114 वटा पुल। न्यूज इनसाइटको आजको संस्करणमा हामीले मक्सिर 4 गते हुने निर्वाचनको सुरक्षाका लागि सरकारी तयारी, वीरगञ्ज भन्सारमा भएको प्रहरी असुली प्रकरणको फलोअप र पुल बनाएर सुस्तालाई मेन्स ल्यान्डमा जोड्न किन ढिलाइ हुँदैछ लगायतका सामग्री पेश गर्यौं। देशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ। न्यूज इनसाइटमा बिदा दिनुहोस्। नमस्ते।